युपीआई युनिफाइड पेमेन्ट इन्टरफेस चाहिँ नेपालमा छिटै नै लन्च हुँदैछ र नेपालमा युपीआई लन्च भइसकेपछि चाहिँ हामीले इन्टरनेसनल रूपमा चाहिँ इन्कम गरेको ब्यालेन्सहरूलाई चाहिँ सजिलैसँग हामीले चाहिँ नेपालको ब्याङ्कमा नै विथड्र गर्न सक्छौँ र युपीआई नेपालमा कहिले लन्च हुँदैछ र युपीआई लन्च भइसकेपछि हामीलाई के फाइदा हुन्छ भनेर चाहिँ यस भिडियो मार्फत जानकारी गराउँदैछु साथीहरू। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्न सक्नुहुन्छ। र म चाहिँ मोबाइल फोनको स्क्रिनमा आइसकेको छु र तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ न्युज। यो चाहिँ रहेको छ businessstandard.com इन्डियन वेबसाइट रहेको छ र यहाँ तपाईँहरूलाई म न्युज सेयर गर्न चाहन्छु। इन्डिया नेपाल डिजिटल पेमेन्ट गेटवे लाइकली टु स्टार्ट फ्रम फेब्रुअरी भनेर देख्न सक्नुहुन्छ र तपाईँहरूले चाहिँ युपीआई चाहिँ अब फेब्रुअरीबाट चाहिँ लन्च हुँदैछ र तपाईँहरूले यहाँ न्युज पनि सेयर गर्न चाहन्छु। देख्न सक्नुहुन्छ डिजिटल पेमेन्ट गेटवे बिट्विन इन्डिया एन्ड द नेपाल इज एक्सपेक्टेड to start in the first phase from the end of the February 2024. Indian investor नवीन श्रीवास्तव एनाउन्स अन फ्राइडे भनेर पनि देख्न सक्नुहुन्छ र तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर न्युजहरू पढ्न सक्नुहुन्छ। यसको लिङ्क चाहिँ म तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु र तपाईँले त्यहाँबाट पनि पढ्न सक्नुहुन्छ र देख्न सक्नुहुन्छ फिन्च इज अ रिभोल्युसन द्याट इज ह्यापनिङ अल अराउन्ड द वर्ल्ड एन्ड पार्टिकुलरली इन इन्डिया यु माइट टु ह्याभ हियर अराउन्ड द युनिफाइड पेमेन्ट इन्टरफेस युपिआई भनेर देख्न सक्नुहुन्छ र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ हाउ इन्डिया इज डेट इज लिडिङ द कन्ट्री इन द वर्ल्ड भनेर देख्न सक्नुहुन्छ र तपाईँले यहाँनिर न्युजहरू पढ्न सक्नुहुन्छ युपीआई को बारेमा। र युपीआई चाहिँ 2024 को फेब्रुअरीमा चाहिँ लन्च हुन आँटेको छ भनेर चाहिँ भनिएको छ र पहिले पनि 2023 को नोभेम्बरमा लन्च हुन आँटेको थियो भने र पहिले पनि 2023 को नोभेम्बरमा लन्च हुने भनिएको थियो भने पनि केही कामहरू नसकिएको कारणले गर्दा चाहिँ 2024 को फेब्रुअरीमा सरेको छ र अब चाहिँ लन्च हुने भनेर चाहिँ भनिसकेको छ इन्डियन इन्भेस्टरले देख्न सक्नुहुन्छ नवीन श्रीवास्तवले। र तपाईँहरूलाई चाहिँ अब म युपीआईका केही फाइदाहरूको बारेमा पनि जानकारी गराउन चाहन्छु। अब चाहिँ साथीहरू नेपालमा युपीआई चाहिँ लन्च भइसकेपछि चाहिँ हामीलाई अनलाइन ब्यालेन्सहरू अनलाइन मनीहरू चाहिँ कमाउन चाहिँ कुनै पनि समस्या हुँदैन। फ्रिल्यान्सिङहरू र इन्डियामा चाहिँ धेरै इन्टरनेसनल रूपमा चाहिँ इन्डियामा चाहिँ धेरै अनलाइन अर्निङ गर्ने चाहिँ एपहरू वेबसाइटहरू पनि रहेको छ र हामीले इन्डियाको प्लेटफर्म मार्फत चाहिँ अनलाइन अर्निङ गरेर सजिलैसँग नेपालमा चाहिँ विथड्र गर्न सक्छौँ। साथै फ्रिल्यान्सिङहरूबाट तथा अरू विभिन्न वेबसाइटहरूबाट इन्टरनेसनल रूपमा पनि हामीले चाहिँ अनलाइन अर्निङ गरेको ब्यालेन्सहरूलाई चाहिँ सजिलैसँग युपीआई मार्फत युपीआईमा ट्रान्सफर गरेर नेपालमा चाहिँ सजिलैसँग ल्याउन सक्छौँ साथीहरू। यो चाहिँ हामीलाई नेपालीहरूको लागि चाहिँ एकदमै राम्रो रहेको छ र तपाईँहरूलाई चाहिँ युपीआई सम्बन्धी नेपालमा आउँदाखेरि चाहिँ कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुलाई। अर्को के फाइदा हुन्छ भने साथीहरू हामीलाई चाहिँ युपीआई मार्फत चाहिँ हामीले इन्डिया र नेपालमा चाहिँ जुनसुकै ब्याङ्क मार्फत पनि हामीले ई सेवा डिजिटल वालेटहरू मार्फत पनि वान क्लिकमा नै हामीले चाहिँ इन्डियादेखि नेपाल नेपालदेखि इन्डिया चाहिँ ब्यालेन्स ट्रान्सफर गर्न सक्छौँ। साथै नेपाल र इन्डियाको चाहिँ एक आपसमा चाहिँ इजिली पेमेन्ट गर्नको लागि चाहिँ यो चाहिँ युपीआई चाहिँ लन्च हुँदैछ जसले गर्दा चाहिँ हामी इन्डिया नेपालीहरू इन्डियामा भिजिट गर्न अथवा भ्रमण गर्न जाँदाखेरि अथवा कुनै स्टडीहरू गर्दा चाहिँ ब्यालेन्स ट्रान्सफर गर्न सजिलो हुन्छ र अनि इन्डियादेखि नेपाल आउँदा पनि चाहिँ युपीआई मार्फत चाहिँ सजिलोसँग ब्यालेन्स ट्रान्सफर हुन्छ र अब चाहिँ सजिलोसँग हामीलाई चाहिँ युपीआई भइसकेपछि नेपालमा धेरै फाइदा हुन्छ र इन्डियामा पनि फाइदा हुन्छ। र तपाईँहरू केही समस्या छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला साथीहरू।